हामी सबैले फेसबुक चलाउँदाखेरि स्पोन्सर्ड पोस्टहरु देखेकै हुन्छौं र यहाँ एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि डिजिटल मार्केटिङ भनेको चाहिँ फेसबुकमा कुनै पोस्टलाई बुस्ट गर्नु मात्रै डिजिटल मार्केटिङ हो भन्ने चाहिँ एउटा ठूलो भ्रम रहेको छ बट इन रियालिटी डिजिटल मार्केटिङ एउटा ब्रोड कन्सेप्ट हो र यो भिडियोमा चाहिँ हामी डिजिटल मार्केटिङको बारेमा इन डिटेल छलफल गर्नेछौं Recent survey ले के देखाएको छ भने more than 10 million यानि कि 1 करोड भन्दा बढी मान्छेको हातमा इन्टरनेट एक्सेस नेपालमा भइसकेको छ त्यसैगरी विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने more than 2 billion people ले चाहिँ अनलाइन शपिङ गर्ने रेकर्ड अथवा त्यतिको स्ट्याटिस्टिक्स चाहिँ डाटाले देखाएको छ सो एभ्रीथिङ इज गेटिङ डिजिटलाइज्ड हाम्रो कस्टमर पनि डिजिटली छन् इन्टरनेटमा छन् हाम्रा क्लाइन्टहरु पनि छन् जसलाई हामीले हाम्रो प्रोडक्ट बेच्ने हो हाम्रो सर्भिस रेन्डर गर्ने हो अफर गर्ने हो उनीहरु सबै डिजिटली कुनै प्लेटफर्ममा इन्भल्भ छन् भने हामीले अब मार्केटिङ पनि डिजिटली गर्दाखेरि त्यसले बेस्ट रिजल्ट दिन सक्छ अब विद्यार्थीहरुको लागि चाहिँ करियर वाइज कुरा गरौँ है डिजिटल मार्केटिङको स्कोप के छ र यसको भविष्यमा उनीहरुलाई प्रोफेसनल जर्नीमा चाहिँ के कस्तो बेनिफिट दिन सक्छ त्यो कुरा अब डिस्कस गरौँ यदि तपाई डिजिटल मार्केटिङ स्पेशलिस्ट बन्नु भयो भने तपाईले सजिलैसँग कुनै एउटा रिनोड कम्पनीको लागि काम गर्न सक्नुहुन्छ अहिलेको ट्रेन्ड हेर्नुहुन्छ भने ठूलठूला मल्टिनेशनल कम्पनीजहरुले पनि आफ्नै कम्पनीमा डिजिटल मार्केटिङ स्पेशलिस्ट राख्ने चलन आएको छ र तपाईले कुनै पनि डिजिटल मार्केटिङ एजेन्सीमा गएर जब गर्न सक्नुहुन्छ यदि तपाईलाई 10 to 5 कुनै पनि अफिसमा गएर जब गर्न मन छैन भने तपाईले As a digital marketing specialist, freelancer भएर पनि काम गर्न सक्नुहुन्छ प्लस तपाईले बाहिर विदेशमा भएको फरेन कम्पनीहरुको लागि तपाईले as a remote employee भएर नेपालमै बसेपछि पनि काम गर्न सक्नुहुन्छ अर्को अप्सन तपाईलाई के हुन्छ भन्दाखेरि तपाईले आफ्नै वेबसाइट रन गरेर विभिन्न एड नेटवर्कहरु जस्तो Google AdSense बाट तपाईले राम्रो रन गर्न सक्नुहुन्छ अर्को सबैभन्दा ग्रेटेस्ट अपर्च्युनिटी as a digital marketing specialist के हो भन्दाखेरि तपाईले कुनै एउटा बिजनेस रन गर्न खोज्दै हुनुहुन्छ भने त्यसमा यो स्किलले तपाईलाई ठूलो मद्दत पुर्याउनेछ अर यदि तपाईको फ्यामिलीले कुनै बिजनेस रन गरिरहेको छ जस्तो तपाईको गार्जियनले चाहिँ कुनै ट्रेडिसनल वेमा मार्केटिङ गरिराख्नु भएको छ भने तपाईसँग डिजिटल मार्केटिङको राम्रो स्किल्स छ भने तपाईले आफ्नो फ्यामिली बिजनेसलाई पनि अगाडि एक स्टेप अगाडि ल्याउन सक्नुहुन्छ अर्को अपर्च्युनिटी भनेको चाहिँ तपाईले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ यसमा चाहिँ के हुन्छ भने तपाईले अरु कसैको प्रोडक्ट अथवा सर्भिस चाहिँ तपाईले मार्केटिङ गर्न सक्नुहुन्छ जसमा चाहिँ तपाईले कमिसन प्राप्त गर्न सक्नुहुन्छ र दिस डेज एफिलिएट मार्केटिङ चाहिँ ग्लोबली एकदम पपुलर हुँदै गइरहेको छ अब कुरा गरौँ जुन यो ट्रेडिसनल मार्केटिङ हुन्छ नि जस्तो टिभीमा एड दिने रेडियोमा एड बजाउने हैन त्यो सँगसँगै पत्रपत्रिकामा विज्ञापन छाप्ने पोस्टर बाड्ने बाटोबाटोमा मान्छेहरूलाई पर्चा बाड्दै हिड्ने हो यस्ता जुन ट्रेडिसनल मार्केटिङ हुन्छ यो स्ट्र्याटेजी भन्दा डिजिटल मार्केटिङको स्ट्र्याटेजी किन सुपेरियर छ त्यो कुरा गरौँ है त फर्स्ट एस्पेक्ट डिजिटल मार्केटिङ कस्टको हिसाबमा ट्रेडिसनल मार्केटिङ भन्दा निकै सस्तो पर्न जान्छ लाइक तपाईले कुनै न्यूजपेपरमा एड दिनुहुन्छ भने त्यो भन्दा डिजिटली कुनै प्लेटफर्ममा तपाईले डिजिटल मार्केटिङ गर्नुहुन्छ भने त्यसले बेटर रिजल्ट दिन्छ र त्यो पनि एकदम मिनिमल कस्टमा ट्रेडिसनल मार्केटिङमा के हुन्छ भन्दाखेरि लाइक तपाईले टिभीमा एड दिनु भो हैन रेडियोमा एड बजाउनु भो पत्रपत्रिकामा तपाईको विज्ञापन छाप्नु भो पोस्टरहरु बाड्नु भो त्यो अवस्थामा के हुन्छ भने तपाईको टार्गेटेड अडियन्स अथवा टार्गेटेड कस्टमर हुन्छ नि उनीहरुमाझ तपाईको मार्केटिङ नपुग्न सक्छ तर डिजिटल मार्केटिङमा के हुन्छ तपाईले आफ्नो अडियन्स अथवा आफ्नो कस्टमर आफ्नो क्लाइन्टलाई सिलेक्ट गरेर तपाईले मार्केटिङ गर्न सक्नुहुन्छ अब टाइमको कुरा गर्दाखेरि डिजिटल मार्केटिङ गर्नुहुन्छ भने एकदम सर्ट पिरियडमा तपाईले मार्केटिङ गर्न सक्नुहुन्छ आफ्नो प्रोडक्ट अथवा आफ्नो सर्भिसलाई प्रमोट गर्न सक्नुहुन्छ तर ट्रेडिसनल मार्केटिङमा के हुन्छ भन्दाखेरि तपाईको टाइम कन्ज्युमिङ हुन्छ लाइक तपाईलाई कुनै पर्चा बाड्नु छ भने पहिला सुरु पर्चाको डिजाइन बनाऊ त्यसपछि त्यसलाई प्रिन्ट गर्नलाई कुनै प्रेसमा जाऊ प्रिन्ट गर त्यसपछि म्यान पावर हायर गर र बाड्न लगाऊ र दिनभर लायरले बाड्छ भनेपछि कति टाइम कन्ज्युम हुन्छ लाइक हेर्नुस् न नेपालमा स्टिल के छ भने जस्तो चुनाव आउँदै छ भने 2-3 महिना लगाएर मार्केटिङ गरिन्छ के सिम्पली भन्नुपर्दा यही नै हो जस्तो के गरिन्छ एउटा डिजाइन बनाइन्छ पर्चाहरु बाडिन्छ न्यूजपेपरमा विज्ञापन पनि दिइन्छ त्यो सँगसँगै के हुन्छ भन्दाखेरि एउटा अडियो क्लिप बनाएर ट्याक्सीमा स्पिकर राखेर पुरा टोलले हल्लिने गरी के गरिन्छ नॉइज डिस्टर्बेंस गरिन्छ सो यसले के देखाउँछ भन्दाखेरि जुन फन्ड चाहिँ हामीले डेभलपमेन्टमा लगाउन सक्थ्यौ त्यो कुरा चाहिँ अननेसेसरीली चुनावमा हाम्रो खर्च भइरहेको छ सो यहाँ हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने ट्रेडिसनल मार्केटिङ भन्दा डिजिटल मार्केटिङ फार बेटर छ चाहे त्यो कस्टको हिसाबले होस् टाइम कन्ज्युमिङ को हिसाबले होस् इफिसिएन्सी को हिसाबले होस् अथवा तपाईको जुन रिजल्ट पाउनको लागि हुन्छ त्यो केसमा पनि ट्रेडिसनल मार्केटिङ भन्दा डिजिटल मार्केटिङ एक स्टेप अगाडि हुन्छ अब विषयवस्तुमा छिरौ है डिजिटल मार्केटिङ भित्र पर्छ चाहिँ के भन्ने कुरा सुरुमा चर्चा गरौँ SEO यानि कि सर्च इन्जिन अप्टिमाइजेसन यो भनेको सिम्पली है तपाईको बिजनेस अथवा तपाईको कुनै पनि अर्गनाइजेसन छ भने त्यसको एउटा पार्टिकुलर वेबसाइट हुन्छ त्यो वेबसाइटलाई चाहिँ Google अथवा कुनै पनि सर्च इन्जिनमा सर्च गर्दाखेरि तपाईको वेबसाइटको र्यांकिङ चाहिँ अगाडि ल्याउने काम चाहिँ SEO ले गर्छ अर्को हुन्छ सर्च इन्जिन मार्केटिङ जसलाई सिम्पली SEM भनिन्छ यो भनेको चाहिँ के भने कुनै पनि सर्च इन्जिन लाइक google.com त्यहाँ तपाईले के सर्च गर्नुभयो भने सुरुमा एडहरुको पोस्ट आउन सक्छ अथवा त्यो लिंकहरु आउन सक्छ यो भनेको चाहिँ तपाईको SEM भनिन्छ र यसको उदाहरण चाहिँ तपाईले यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ र यसमा चाहिँ पर क्लिकको हिसाबमा हामीले सर्च इन्जिनलाई चाहिँ पे गर्नुपर्ने हुन्छ डिजिटल मार्केटिङ भित्र अर्को पर्ने कुरा भनेको सोशल मिडिया म्यानेजमेन्ट एन्ड सोशल मिडिया मार्केटिङ यहाँ सिम्पली तपाईको सोशल मिडिया लाइक फेसबुक इन्स्टाग्राम ट्विटर लिंक्डइन हो यस्ता मिडियाबाट चाहिँ तपाईको मार्केटिङ गरिन्छ यसमा पनि सबैभन्दा बढी चाहिँ फेसबुक र इन्स्टाग्रामबाट मार्केटिङ गरेको हामीले इन प्र्याक्टिस देखेका छौं फर एक्जाम्पल गुरुकुल इन्स्टिट्युटले चाहिँ प्लस 2 लेभल र ब्याचलर लेभलको ट्युसन प्रोवाइड गरिरहेको छ भने यदि हामीलाई यो कोर्स चाहिँ फेसबुकबाट स्पोन्सर्ड पोस्ट राखेर अथवा बुस्टिङ गरेर एडभर्टाइज गर्नु छ भने अथवा सोशल मिडिया मार्केटिङ गर्नु छ भने त्यो अवस्थामा हामीले के गर्न सक्छौं हाम्रो लोकेसन काठमाडौँको चावेलमा छ हो भनेपछि काठमाडौँको लोकेसनलाई हामीले टार्गेट गर्न सक्छौं फेसबुकमा एड चलाउँदाखेरि त्यो सँगसँगै प्लस 2 र ब्याचलर पढ्ने विद्यार्थीहरुको एज ग्रुप भनेको युजुअली कति हुन्छ 15 to 24 years आयो भनेपछि 15 to 24 years को एज ग्रुपलाई सिलेक्ट गरेर हामीले एड चलाउन सक्छौं डिजिटल मार्केटिङमा अर्को पार्ट हुन्छ इमेल मार्केटिङको है आजकल के छ भने इमेल लगभग हरेक कामको लागि म्यान्डेटरी नै भइसक्यो इभन तपाई एन्ड्रोइड फोन चलाउनुहुन्छ भने इमेल त कम्पल्सरी नै चाहियो विभिन्न टेक्निक टुल्स र स्ट्र्याटेजी अपनाएर इमेल पठाएर मार्केटिङ गरिन्छ भने यसलाई हामी सिम्पल वर्डमा इमेल मार्केटिङ भन्छौं डिजिटल मार्केटिङ भित्र अर्को हुन्छ इन्फ्लुएन्सर मार्केटिङ मा चाहिँ के हुन्छ भने एउटा कुनै पार्टिकुलर इन्फ्लुएन्सर फर एक्जाम्पल कोही टिकटक मा पपुलर हुनुहुन्छ भाइरल हुनुहुन्छ भने हैन उहाँले चाहिँ कुनै प्रोडक्ट अथवा कुनै सर्भिसलाई चाहिँ प्रमोट गर्नुहुन्छ अथवा इन्डोर्स गर्नुहुन्छ भने यसलाई सिम्पली इन्फ्लुएन्सर मार्केटिङको एक्जाम्पलको रूपमा लिन सकिन्छ अर्को हुन्छ मोबाइल मार्केटिङमा विभिन्न कुराहरू हुन्छन् है यसमा सानो एक्जाम्पल एउटा के हुन सक्छ भने SMS मार्केटिङ SMS पठाएर मार्केटिङ गर्न सकिन्छ तपाईको कुनै प्रोडक्ट अथवा कुनै कम्पनी छ भने त्यसको मोबाइल एप बनाएर एपबाट पनि प्रमोट गर्न सक्नुहुन्छ र यो लगायत विभिन्न अरु अल्टरनेटिभहरु पनि मोबाइल मार्केटिङमा अवेलेबल छ अर्को हुन्छ अडियो एन्ड भिडियो मार्केटिङ सिम्पली तपाईले बुझिसक्नु भयो होला है अडियो लाइक पोडकास्टबाट तपाईले मार्केटिङ गर्नुहुन्छ भने त्यो अडियो मार्केटिङ हो हैन र भिडियोको थ्रुबाट मार्केटिङ गर्नुहुन्छ भने त्यो भिडियो मार्केटिङ फर एक्जाम्पल गुरुबा टिमले प्रोफेसनल डिजिटल मार्केटिङ कोर्स रन गरिरहेको छ चावेल मित्र पार्कमा अवस्थित भएर है र यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा भएको लिंकमा गएर फर्म भर्न सक्नुहुन्छ हो यसरी नै तपाईले के गर्न सक्नुहुन्छ भिडियोको थ्रुबाट भिडियो मार्केटिङ गर्न सक्नुहुन्छ अर्को हुन्छ कन्टेन्ट मार्केटिङमा सिम्पली तपाईले कुनै कन्टेन्ट फर एक्जाम्पल एउटा ब्लग लेखेर मान्छेहरूलाई अवेर गर्नुहुन्छ एजुकेट गराउनुहुन्छ आफ्नो प्रोडक्ट अथवा सर्भिसलाई प्रमोट गर्न हुन्छ भने यसलाई हामी कन्टेन्ट मार्केटिङको रूपमा लिन सक्छौं हामीले अहिले डिजिटल मार्केटिङमा के पर्छ भनेर एक्सप्लेन त गर्यौ नि हैन तर के हुन सक्छ भने टेक्नोलोजी त डे बाइ डे चेन्जिङ भइरहेको छ नि भनेपछि केही वर्ष पछाडी अहिले हामीले जुन डिजिटल मार्केटिङमा जान्नुपर्ने कुराहरू भनिरहेका छौं नि यो सफिसिएन्ट नहुन पनि सक्छ भविष्यमा र यसको लागि चाहिँ तपाईले निरन्तर रूपमा रिसर्च गरिराख्नु पर्ने हुन्छ र आफूलाई अपडेटेड चाहिँ गराइराख्नु होला है गुरुवा टिमले प्रोफेसनल डिजिटल मार्केटिङको कोर्सहरू रन गरिरहेको छ त्यो पनि अफोर्डेबल प्राइसमा यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा भएको लिंकबाट फर्म भर्न सक्नुहुन्छ एन्ड देन विल गेट ब्याक टु यु